हजुरको सिमिया दिदीको बॉयफ्रेन्ड हो झापालीले त हजुरलाई खत्रो रिप्लाई दियो हो तपाईँ झ्याप हुनुहुन्थ्यो त त्यति बेला होइन त्यो हेलो गाइज वाट्स अप वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ मैले नयाँ प्र्याङ्क लिएर आएको छु धेरै पछि होइन बिचमा चाहिँ प्र्याङ्क भिडियोहरू होइन रमाइलो भिडियोहरू आएको थियो होइन हजुरले एकदम माया गरिराख्नु भएको थियो अनि आज चाहिँ फेरि होइन धेरैले प्र्याङ्कर भन्नुभएको थियो अनि मैले प्र्याङ्कर चाहिँ कसलाई कमेन्टहरू हेरेको होइन ए VTEN भन्ने यति धेरै कमेन्ट थियो कि सबभन्दा धेरै नै VTEN भन्दा थियो होइन मेरो टिकटक युट्युब त त्यही VTEN प्र्याङ्कर भन्नुभएको थियो होइन अनि मैले यति पहिलेबाट यति ट्राई गरिरहेको थिएँ कि VTEN प्र्याङ्क गर्न होइन जसकै नम्बर पाउनु यति गाह्रो भइरहेको थियो कि म्यानेजरको नम्बर पाउने कहिले के हुने होइन अनि मैले यति नम्बर खोज्ने यति हार्डवर्क गरेँ कि होइन अनि बल्ल तल्ल पाएको छु होइन अनि मलाई हेल्प गर्ने एउटा क्रिस भन्ने साथी छ उसको च्यानल पनि मैले डिस्क्रिप्सनमा राखेको छु त्यो चेक गर्नु होला उसले पनि प्र्याङ्क भिडियोहरू गर्छ त्यही नै हो अब चाहिँ म प्र्याङ्क गर्छु VTEN आज समीर घिसिङलाई होइन म एकदम एक्साइट पनि छु नर्भस पनि छु त्यो सब प्र्याङ्क गर्न गर्दा चाहिँ होइन अनि अब एकदमै अहिले कन्ट्रोभर्सी पनि चलिरहेको छ 10 भिडियोको लाइभहरूमा अब त्यही भएर नै अब त्यही कुरामा हल्का पनि निकाल्ने होइन अब जस्तो मिठो प्र्याङ्क गर्नु पर्छ आज चाहिँ होइन त्यही नै सबजना यदि कोही VTEN फ्यानहरू हुनुहुन्छ भने सबै VTEN फ्यानहरूले कमेन्टमा गएर हाम्रो VTEN राम्रो VTEN भनेर कमेन्ट गर्नु होला लेट्सको होइन अब सिधै प्र्याङ्क गर म ढिलो गर्दिनँ लेट्सको प्र्याङ्क गाइजहरू अब चाहिँ हामी प्र्याङ्क सुरु गरिदिउँ उठाएर अनि ढिल्ली आयौँ भनेर चाहिँ डर पनि लागिरहेको छ किनकि अब VTEN प्र्याङ्क गर्न होइन अनि हल्का कस्तो एक्साइटेड पनि छु हल्का नर्भस पनि छु कि अब प्र्याङ्क गरिदिउँ है ढिलो नगरिकन स्टार्ट गरौँ म हल्का एक्साइटेड पनि छु तर हल्का नर्भस पनि भइरहेको कि धेरै पछि प्र्याङ्क हेलो हजुर हेलो सर नमस्ते नमस्ते सर हजुर समीर घिसिङ VTEN बोल्नु भएको हो हजुर ए सर सुन्नुहोस् न हजुरसँग समय छ टाइम अलिअलि छ ए सुन्नुहोस् न हजुरको सिमिया दिदीको बॉयफ्रेन्ड हो नै होइन होइन हजुरले मलाई पनि सिमिया दिदी कस्तो मन पर्थ्यो अनि हजुरले पोस्टहरू हाल्नुभएको थियो नि अस्ति नै हजुर हजुर अनि त्यही भएर मलाई पनि कस्तो मनपर्छ कि सिमिया दिदी कति राम्री हुनुहुन्छ अनि हजुरले पोस्टहरू पनि हाल्नुभएको थियो त्यही भएर भनेको गर्लफ्रेन्ड हो र हजुरको न नाटी भनिदिनु न काटतिर फोन लागिए हुन्थ्यो है अघिबाट ट्राई गरेर आएको छ फोन लाग्दैन हेलो हेलो ब्रदर हेलो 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 VTEN दाइ हजुर हजुर ए अघि फोन काटेछ के भएर है सुन्नुहोस् न अनि अब हजुरको त गर्लफ्रेन्ड नसुन्नु हजुर अस्ति लाइभ आउनुभएको थियो नि हजुर अनि लाइभमा त हजुरले त्यो ऱ्यापरहरूलाई के भन्नुभएको थियो नि हजुर अनि त्यस्तो किन भन्नुभएको नि दाइ अनि त्यो झापालिसले त हजुरलाई खत्रै रिप्लाई दियो तपाईँ झ्याप हुनुहुन्थ्यो त त्यति बेला होइन त्यो झ्याप होइन त्यो म त्यो नसा खाएर झ्याप भएको होइन कुराले झ्याप भएको हो त्यो झापालिसलाई हजुरले रिप्लाई गर्नु सिलाउनु ग खाने रहेछ हजुर इस भन्ने हाते दाई भन्नेले त्यो त्यस्तो छोडिदियो अब त्यो तिनीहरूको अब तिनीहरू हो दिसान छ बच्चाहरूको काम छैन दिसानले बस्छ होइन हान्नेले हान्न दिनुपर्छ गर्नेलाई गर्न दिनुपर्छ दिसा मलाई दिसाले त के गर्छ भने गर्नुहोस् न त
अनि अनि हजुर त्यो सिमिया दिदीसँग अब त्यो हजुरले फोटो नहालिदिनु मलाई कस्तो मन पर्छ त्यो सिमिया दिदी त्यो उसको सिमिया दिदी मलाई लास्टै मनपर्छ कि म झन् सिमिया दिदीको क्रस हो कि पहिलेबाट मलाई यस्तो मनपर्छ मेरो क्रस हो कि सिमिया दिदी प्लिज नहालिदिनु न है अनि मैले पहिलेबाट सिमिया दिदीलाई फलो गरेर राखेको थिएँ अनि कस्तो राम्रो लाग्छ क्या मलाई सिमिया दिदी अनि त्यही भएर हजुरलाई अनि त्यस्तो मैले अस्ति तपाईँले फोटो हाल्दा मेरो मन त चिया चिया भएको थियो अनि मैले कति हजुरलाई मेसेज गरेर रिप्लाई नै गर्नु भएन अनि अब हजुरले अब यो गीतहरू निकालेर आउनुभएको नि अब खतरा गीत आउनु ला भन्नुभएको थियो नि गीत अब खतरै आउँछ खतरै आएको छ अहिलेसम्म होइन हजुर अब त्यो झापालिसहरू सबलाई दिस हान्ने तरिकाले त्यो साकारले पनि अस्ति लाइभमा तपाईँलाई जे पाइदियो भन्दा थियो होइन त्यो मान्छे गायब भयो त्यसलाई पनि खत्रै रिप्लाई गर्नुपर्छ अब साकारहरूलाई है झापालिसले पनि क्या नराम्रो भन्यो मलाई त झापाली यस्तो नराम्रो भन्यो अस्तिको तपाईँको लाइभमा होइन त्यो भन्छ नि अब भन्नेले भन्छ होइन एक दुईजनाले अब नराम्रो भन्दैमा अब हामी पछि भन्ने यसरी लिने काम गर्दैनौँ नि त हामी हजुर झन् बढ्ने हो नि झन् अब झन् दामी भएर निक्लिनुपर्छ त होइन अब नेपालमा नयाँ नयाँ गर्न खोज्नु भएको नि तपाईँले हो नि त अब खतरा गर्न लाउनु भयो अब हामी जस्तो म जस्तो कति धेरै फ्यानहरू होला तपाईँको है हजुरको कामहरू मलाई लास्टै मनपर्छ हजुरको गीतहरू पनि है मेरो मोबाइलमै हजुरको सब गीतहरू छ कि दाइ बिग फ्यान है मैले चाहिँ हजुरलाई सानो रमाइलो भिडियो गर्न खोज्छु त्यो प्र्याङ्क कल है सरी है दाइसँग अलिक मैले चाहिँ हजुरलाई प्र्याङ्क कल गरेको थिएँ हजुर मतलब रिसाउनु चाहिँ जस्तो लाग्यो रिसाउनु भएर थ्याङ्क यू दाइ प्र्याङ्क गरेको दाइ सरी है दाइ अनि दाइ हेरिराख्नु भएको भ्युअर्सहरूलाई केही भनिदिनुहोस् न दाइ के भन्ने होइन त्यही हो प्र्याङ्क गरे चाहिँ मलाई थाहा थिएन होइन तर नि अब ठिकै छ गरिहाल्यो राम्रै भयो होला एकदम राम्रो थ्याङ्क यू है सबैजनाले अनि दाइ अब हजुरको म्युजिकहरूको अब नयाँ नयाँ म्युजिकहरू आउँदा अब हजुरको भविष्यमा साकार चाहिँ साकार कता गायब भएको दाइ के थाहा तपाईँलाई साकार म पनि थाहा छैन है मलाई पनि साकार चाहिँ बेस्ट लाग्थ्यो होइन कता हराएको छ मलाई त्यो चाहिँ थाहा छैन आउँछ होला बिस्तारै साकार दाईहरू तपाईँको घर खतरा गर्नुपर्छ दाइ होइन नेपाली ऱ्यापमा होइन ओके दाइ हजुर बिजी हुनुहुन्छ होला मैले समय लिएँ हजुरको सरी है दाइ ओके ठिक छ ठिक छ ल थ्याङ्क यू दाइ हजुरको टाइमको लागि अनि म चाहिँ हजुरको एकदम बिगेस्ट फ्यान हो दाइ है ल त्यही नै हो दाइ थ्याङ्क यू बाई दाई ओके मैले त्यो दिदीको बारेमा केही भने नराम्रो नलिदिनु है दाइ हुन्छ हुन्छ थ्याङ्क यू दाइ बाई कस्तो मनै खुसी भयो यार म त रियाक्सन त रिसाउनु त कि धन्थ्यो मैले त्यो लाइफको बारेमा भन्यो त लाइफको सिनियर दिदीको बारेमा किनन्थ्यो भनेर हल्का रिसाउनु थियो जस्तो लागिरहेको थियो कस्तो कुल तरिकाले बोलिदिनु भयो कि होइन अहिले त क्या खुसी लाग्यो अहिले त कस्तो नर्भस नर्भस भइरहेको थिएँ जस्ट हिँड्दै दाइलाई प्लान गर्न पाइयो होइन जस्ट लास्ट खुसी लागिरहेको अहिले चाहिँ होइन थ्याङ्क यू सबजनालाई त्यो अन्तिम समय भयो होइन मलाई सबजनाले इन्स्टाग्राममा फलो गर्नु होला बाई सबजना टेक केयर घरमै बस्नु होला राख्नु होला बाई